हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोभाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको चाहिँ हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु, केही दिन यता चाहिँ मैले तपाईहरुलाई मेरो च्यानलबाट टिकटक सम्बन्धित भिडियो चाहिँ दिइरहेको छु र यही क्रममा चाहिँ धेरै साथीहरुले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ, सर कुन चाहिँ VPN चलाउने, VPN चलाउँदाखेरि सुरक्षित हुन्छौं या हुँदैनौं, कति रिस्क छ भन्ने कुराहरु चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। त्यही तपाईहरुको कमेन्टलाई चाहिँ मध्यनजर गरेर आज म तपाईहरुलाई चाहिँ बिना VPN नै युज नगरिकन चाहिँ टिकटक चलाउने चाहिँ कसरी भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउने छु। अलरेडी मैले तपाईहरुलाई चाहिँ थम्बनेलमा दिइसकेको छु, तपाईहरुले पनि बुझिसक्नु भयो पक्कै पनि है साथीहरु। त्यही भएर चाहिँ आज म तपाईहरुलाई चाहिँ बिना VPN चाहिँ टिकटक सजिलैसँग हामीले चाहिँ कसरी चलाउने, जुन चाहिँ हामीले VPN को किन रिस्क लिने भन्ने कुरा चाहिँ हो। अब कसरी चलाउने, कुन तरिकाले भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु साथीहरु। भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गर्सँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरु, अब चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रुफको लागि चाहिँ पहिला मेरो टिकटक तपाईहरुलाई चाहिँ क्लिक गरेर देखाउँछु है। मेरो टिकटक कस्तो हुँदो रहेछ खोलेर देखाउँछु म तपाईहरुलाई चाहिँ। सिम्पली मैले मेरो टिकटकलाई क्लिक गर्छु है साथीहरु। यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ, अब मेरो टिकटक मैले क्लिक गरिसकेको छु है। अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु, मेरो टिकटक चाहिँ यस्तो भइरहेको छ, अथवा तपाईले हेर्न सक्नुहुन्छ खुल्दै खुलेको छैन है। मेरो नेट अलरेडी यहाँनेर चाहिँ अन छ। अब यसरी नै हेरौं, अब मेरो अरु चाहिँ युट्युबहरु चाहिँ मैले चलाएर तपाईहरुलाई देखाउँछु। मेरो टिकटक चाहिँ यस्तो खुल्दै खुलेको छैन है, अब खुल्दै खुलेको छैन। त्यसपछि अब तपाईहरुलाई चाहिँ म यहाँबाट चाहिँ तपाईहरुले टोटली हेरिसक्नु भयो। ओके, अब म तपाईहरुलाई चाहिँ युट्युबमा लगेर देखाउँछु। अब जस्तै कि तपाईहरुलाई चाहिँ युट्युबमा लगेर देखाउँछु। मेरो युट्युब चाहिँ तपाईहरुकै अगाडि चाहिँ मजाले चल्दैछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनेरि अलरेडी मेरो युट्युब चाहिँ खुलिसकेको छ, यहाँनेरि मजाले हेर्न सक्नुहुन्छ। अब त्यस्तै मैले चाहिँ मेरो फेसबुक खोल्छु, फेसबुक पनि यहाँ मजाले चल्छ। तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ है, मेरो फेसबुक पनि मजाले खुलेको छ। फेसबुकको भिडियो पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनेरि। अब साथीहरु, तपाईहरुले त देखिसक्नु भयो। अब चाहिँ टिकटक चलेन। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी फिक्स गरे त कसरी चलाउन सक्छौं भन्ने कुरा बिना VPN नै कनेक्ट नगरिकन अब चलाउने तरिका म तपाईहरुलाई देखाउँदै छु है साथीहरु। मेरो चाहिँ दुई ठाउँमै चाहिँ जुनै पनि मैले चलाएर मैले तपाईहरुले देखाइसकेँ। अब चाहिँ हामीले चाहिँ कसरी टिकटक चलाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ देखाउँदै छु है त। त्यसको लागि सिम्पली अब सेटिङतिर जानुपर्छ। म तपाईहरुलाई चाहिँ A to Z सिकाउने छु, तपाईहरुले पनि स्टेप बाइ स्टेप चाहिँ फलो गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो पनि काम गर्नु होला साथीहरु। अब यसको लागि सिम्पली तपाईले चाहिँ आफ्नो टिकटकलाई चाहिँ यहाँनेर डबल ट्याप गरेर थिच्नुस्। त्यसपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु एप इन्फो। सिम्पली यसलाई चाहिँ एप इन्फोलाई चाहिँ क्लिक गर्नुस् है। त्यसपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु चाहिँ सिम्पली तपाईले चाहिँ परमिसन देख्दै हुनुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि सब तपाईले देख्दै हुनुहुन्छ साथीहरु, अलाउडमा चाहिँ चारवटा अप्सन देख्दै हुनुहुन्छ, कन्ट्याक्ट, लोकेसन, डिभाइस, स्टोरेज है। सिम्पली तपाईले चाहिँ यिनीहरुलाई चाहिँ तपाईले चाहिँ अब क्लिक गरेर पालो काम गर्नुपर्ने हुन्छ यिनीहरुको। सिम्पली अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ यहाँनेर कन्ट्याक्टलाई क्लिक गर्नुस्, त्यसपछि डोन्ट अलाउ गरिदिनुस् है, यसरी गर्नुस्। त्यसपछि फेरि अर्को लोकेसन छ, यसलाई पनि डोन्ट अलाउ गर्नुपर्छ तपाईले चाहिँ यसलाई पनि। त्यसपछि अब तपाईको चाहिँ नियरबाई डिभाइस छ, सिम्पली यसलाई पनि डोन्ट अलाउ गरिदिनुस् साथीहरु। अब त्यस्तै तपाईले चाहिँ अर्को पनि तपाईले चाहिँ यहाँ स्टोरेज छ, यसलाई पनि सिम्पली डोन्ट अलाउ गरिदिनुस् साथीहरु। सिम्पली यति गरेपछि तपाईले के हुन्छ भने तपाईको लोकेसन चाहिँ देखिदैन साथीहरु है। तपाईको लोकेसन सिम्पली गायब भइसकेको हुन्छ। अब चाहिँ परमिसन, नो परमिसन अलाउड भनेर चाहिँ देखाइरहेको छ साथीहरु। अब यति तपाईले काम गरिसकेपछि तपाईको चाहिँ के हुन्छ भन्ने कुरा तपाईले बुझ्नु होला। तपाईको लोकेसन चाहिँ सो हुँदैन साथीहरु है। अब यो कुरा चाहिँ तपाईले चाहिँ ढुक्क तरिकाले चाहिँ बुझ्नु साथीहरु। अब यति गरिसकेपछि साथीहरु अब चाहिँ सिम्पली हामी सेटिङमा जाउँ। सेटिङमा जाँदाखेरि चाहिँ तपाईले चाहिँ अब आफ्नो सेटिङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँनेर त्यसपछि नेटवर्क एन्ड इन्टरनेट देख्नुहुन्छ। तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ DNS लाई चाहिँ सिम्पली सर्च गर्नुस्। त्यसपछि प्राइभेट DNS देख्नुहुन्छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस् है साथीहरु। यसलाई तपाईले चाहिँ क्लिक गर्नुस् साथीहरु। यसलाई जसरी तपाईले चाहिँ क्लिक गर्नुहुन्छ, अब तपाईले चाहिँ यहाँनेर प्राइभेट DNS देख्दै हुनुहुन्छ, यसलाई सिम्पली तपाईले क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यसलाई क्लिक गरिसकेपछि साथीहरु यहाँनेर चाहिँ तपाईले चाहिँ तीनटा अप्सन देख्दै हुन्छ,
यसलाई चाहिँ तपाईको चाहिँ अन अफ हुन सक्छ अटोमेटिक हुन सक्छ है सिम्पली तपाईले चाहिँ जे छ प्राइभेट छ तपाईको केही टेन्सन छैन तपाईले चाहिँ सिम्पली अफ गर्नुस् त्यसपछि तल लेख्नुस् vpn.com भनेर चाहिँ लेख्नुस् अथवा केही पनि लेख्न सक्नुहुन्छ मैले चाहिँ vpn.com भनेर लेख्दै त्यसपछि चाहिँ सेभ गर्दियौ यति गरिसपछि हामी ब्याक जाउँ साथीहरु है अब ब्याक गएर हेर्न सक्छौं साथीहरु अब चाहिँ टिकटक म तपाईहरुको छेउमा चाहिँ चलाउँछु चल्छ या चल्दैन तपाईहरुले चाहिँ यहाँले चाहिँ सिम्पली हेर्नु होला आफै है अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो सिम्पली टिकटक चाहिँ चल्दै छ कि चलेको छैन भन्ने कुरा है यहाँ तपाईहरुले हेर्नु होला तिमी मेरो प्रेमको विश्वास गर म संसार जिताउँछु सानो डिसेम्बर सालका फाइनली साथीहरु तपाईहरुले भिडियो त हेरिसक्नुभयो अब तपाईले चाहिँ नेपालमा बसेर बिना VPN तपाईको चाहिँ टिकटक नचलेको कसरी चलाउने भन्ने कुरा तपाईहरुले के कति बुझ्नु भयो साथीहरु तपाईहरुले चाहिँ जस्तो कस्तै मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर